नमस्ते तपाईँलाई वेलकम ब्याक टु द च्यानल वन्स अगेन अर्को दिन अर्को राइड होइन आज चाहिँ तर वी आर विथ आकाश दाई एन्ड राजु दाई भित्र हुनुहुन्छ आज चाहिँ इभिनिङ राइड आज होइन अब टाइम चाहिँ खै कति भयो आई थिङ्क इट्स 4 o'clock होइन 4 जति भयो होला सो हामी आज यसो सानो इभिनिङ बिहान राइड जाने भनेको आज तर बिहान चाहिँ अलिकति गइएन कोही पनि अनि त्यसैले आज इभिनिङ राइड टुवर्ड्स द साउथ यो साउथ साइड हेर्दै टुवर्ड्स द साउथ साइड होइन अब आज कुन सिङ्गल ट्र्याक राजु दाईले लग्नुहुन्छ थाहा छैन प्रोबेब्ली देयर विल बी अ न्यू लुप अपेरेन्टली अकर्डिङ टु वान एन्ड ओन्ली हाम्रो वाट द ट्रुथ डाई है ए विली पनि सिकिसक्यो हुन त है अब खै हान्नुहुन्छ कि हान्नुहुन्न खतरा भइसक्यो ल यो विली देखाइदिनु न दाई एउटा प्लिज सो त्यही हो अब चट्ट पारामा हामी राजेश दाईले कुर्दै अनि यहाँबाट चाहिँ वी गो टु द सिङ्गल ट्र्याक खै कताको हो जो साउथ साइडतिरको हो होइन सो इफ यु आई लिभ हियर यतापट्टि यो भिडियो पुरै हेरिदिनुहोस् सो द्याट यु क्यान इन्जोय द सिङ्गल ट्र्याक टु अरू भने त्यस्तै हो नाउ लेट्स स्टार्ट शेयरिङ वी आर अफ टु द ट्रेल्स तर आज हजुरहरूले कसैले देख्नु भएको छैन होला हाम्रो राजेश दाईको वान एन्ड ओन्ली हार्ट टेल जहिले पनि पछाडि सस्पेन्सन भएको कुदाउनु हुन्थ्यो ओ कस्तो कुदाउनु भयो तर आज चाहिँ हार्ट टेलमा हुनुहुन्छ है आज त रकेट रकेट गोली आमा त हेर्यो आमा ल के गर ल कस्तो बलियो कस्तो बलियो चेन चुडाल्यो ठिक छ गाइस बेला बेला जोसिनु हुन रहेछ तर जोसेको नि यस्तो जोसिनु पऱ्यो है तर अब यस्तो हुँदाखेरि हामी सामान बोक्छौँ होइन हामी बनाउनु मिल्ने गरी सो यसो अलिकति बनाइदिउँ एन्ड देन वी गो ब्याक टु राजेश दाईको पावर है धेरै धेरै बलियो भएपछि यस्तो दुःखहरू हेर्नुपर्छ कहिलेकाहीँ अन्त त रमाइलो अब हाउ टु रिपेयर यर चेन यस्तो बेलाको लागि चाहिँ छुट्टै भिडियो हेर्न चाहनुहुन्छ भने भन्नु होला होइन प्लिज अब यस्तो दुर्घटनामा पर्दा बाटोको छेउमा होइन ट्रेनको छेउमा कसरी चेन बनाउने भनेर चाहिँ एउटा दुइटा सामान चाहिँ चाहिन्छ स्पेसिफिक होइन अनि यसको लागि अब छुट्टै भिडियो त डेफिनेटली हजुरलाई चाहिन हेर्नु मन छ भने यसो कमेन्ट गरौँ अनि म छिट्टै एकदमै सकेसम्म छिटो चाहिँ म लिएर आउँछु होइन अब दाइले चेन अलमोस्ट बनाइसक्नु भयो फेरि ब्याक टु आजको राइड होइन आजको रमाइलो राइड त्यही हो डिस ल चेन पनि रेडी भइसक्यो बनाउनु हौ यहाँ दिदाले बनाउनु भइसक्यो उहाँ ल्याएर कुकुर त के हो यस्तो हेर्दै मार्ला मार्ला जस्तो स्पाइक कलर है फेरि जसिने बेला भयो तपाईँको चक्क लगाएर होइन लेट्स गो ल वी ब्याक अन ट्र्याक आज चाहिँ कताको सिङ्गल ट्र्याक रे ओ फेरि जसिन ल अहिले चाहिँ अलिक ओ ल जसिहाल्यो नि भन्नु बित्तिकै हो अहिले चाहिँ अलिक कम जसिनु भयो जस्तो छ होइन अघि चेन चेटेर त्यही भने है गोली भयो यार उता त ल हामी नि क्याचअप त गर्नु परेको है उता पुगौँ हामी त एकछिन मात्रै पेट्रोल गरेको डाउनीलाई पुगेँ रे मलाई डर लाग्छ ल राइट आजको इभिनिङ राइड उद्घाटन भइसकेको छ सकेसम्म हिलो नपार्ने कोसिस आज ओह My God! हामी भुसी पार्टीमै हो त राजेश दाई त हटेलमै हटेलमा गोली त
साथ के हो यस्तो दाइ यो त दिन आउनु पर्यो नि म कल बाबरे अति नानी यार के हो भ्यू त गाइस भ्यू अन भ्यू मरद छ मरद सस्ट वाओ ल ल ल चल्दिम चल्दिम गाइस सॉरी म बिचमा रोकिहाले हैन तर लुक एट दैट मैन लुक एट दैट यस्तो खतर ट्रेल त म अहिलेसम्म थाहा छैन यार साच्ची मेरो नि फर्स्ट टाइम हो आज साउथ साइडमा त के हो बल ट्रेल हुने रहेछ नि त हो पुरै भाइब्रेटको फिलिङ है तर अब साइकलमा गएर अघि राजु दाइको भिडियो खिचेको अब हाम्रो पालि है त लेट्स गो टाइम फर गुड टुङ टुङ मान्छेहरू छ अलिकति हेर्नुपर्छ ए यहाँ त बाइक नै हुने रहेछ नि ट्रेलमा यही त हो नि गइहाल्यो मैले पनि यसरी बाटो देखेन नि त होला नि दामी दाइ दामी दामी दाइले पनि खत्र ओह्रालो दिने रहेछ ल यहाँबाट कहाँ हौ म त हराएँ नि त गाइस ए त्यहाँदेखि टु गुड होइन ठिक छ ओ माई गुडनेस यो त के हो दाइ टु गुड अब यहाँबाट खोइ फेरि खेतै खेत जिन्ने रे ओके ओके तर मलाई चाहिँ पर्सनली है इभिनिङ नाइट अझै खतरा लाग्ने क्या मर्निङ भन्दा बेला बेला यो हिलोमा चाहिँ किन म यसो हिँडिरह भन्दाखेरि त्यहाँ अहिले गाडीमा फेरि हाल्नुपर्छ क्या साइकल पीडा छ नि गाइस आफ्नो नि छुट ओइ ल के हो यस्तो को कोले साउथ साइडमा यो ट्रेल कुदाउनु भएको छ ल कमेन्ट सेक्सनमा मि भनौँ त को कोले कुदाएको छ यो राजुदाको बाइक त खतरा देखिरहेको रहेछ क्या फेरि लुक्समा चाहिँ कुद्ने पनि फेरि काली काली जाऊ रे त्यहाँ ल काली गयो अरे ल यहाँ त बन्द छ त है यहाँ पो ओ ल ल ल ल ल ल ल झन्ने धानबारीमा ओ यो सिङ्गल पो छ त ओ गाइस दिस इज टु मच सिङ्गल लाइक मी रे गाइस हल्का जोक्स हान्दिएको बेला बेला गाइज फेरि ओह्रालो हो वाओ ल म थाहा पाइसक्यो भोलि बिहान म कहाँ आउँछु भनेर आकाश आऊ गुड ओ यहाँ त के ओ यहाँ त टु मच रहेछ ओहो साह्रै खुसी भयो पाइप चाहिँ साह्रै खुसी लाग्यो माइ लर्ड यस्तो ट्रेल त ओइ राजु दादा ब्लेन्डिङ हुने रहेछ नि त त्यो माथिको येल्लोले क्या हल्दी हल्दी ओह्रालो ओह्रालै देखिनँ त दाइ ओ टेक्निकल छ अरे ओ यहाँ त पाइप छ है यहाँ सिधै तल हो ओइ अब अलिअलि हिलो त कसरी जोगाउने क्या गाइज
होइन ऐ ऐ ऐ ओ टेक्निकल छ आज त ल खुट्टा नझारी है त यहाँ धान पानीमा छिर्छ क्या हो भन्ने आई लाइक टु हास हास हान्नु त ल दाइ हाँस्नु लखाउनुहुन्छ अरे हाँस त कस्तो कुदेको हो अगाडि क्वाङ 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 गरेर ए त्यो अलिकति उकालो रहेछ होइन उकालोमा नि हामी निकै कम ओह्रालो भनेपछि उकालो नै कुदाउनु पर्छ जति उकालो कुद्यो त्यति ओह्रालो आइन्छ सरी लो सिटै माथि रहेछ त राजेश दाई त्यहाँ भ्यू हेर्दै दङ्ग पर्दै घुटुङटुङ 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 चिकन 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 यस्तो ट्रेल चाहिने हो नि त हामीलाई त किन रिसाएको कुकुर किन रिसाएको भाउ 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 आज जोस एकदम कडा छ खुसी लागिरहेछ है वी आर हियर एट द पानी ट्याङ्की अब यहाँबाट राइट लिएर हामी एकचोटि सब्सक्राइबर राइट पनि गएको छौँ अनि यहाँ पम्प ट्री नयाँ जम्प ट्र्याक बनाउने ठाउँमा नि यहीँबाट जाने हो है सो वान्स अगेन वी गो टु दिस पार्ट यो चाहिँ फेरि अति स्केची छ क्या मलाई यस्तो स्केची लाग्छ हेर्दै तलको ओह्रालो अलराइट ट्रेल कन्डिसन हेर्दा अलिकति टु मच स्केची भएर हामी आज त्यस्तो जोसिलो नै छैन सो वी गोइङ अलिकति अगाडिबाट ओइ औ ये औ ए तर हाटेल पनि क्या कुद्ने है गाइस फेरि त्यहाँ मान्छेहरूले एक्सक्युज दिन्छ होला है कि मेरो त हाटेल छ म ट्रेल सक्दिनँ यताउति है हाटेलमा नि सकिन्छ क्या गाइस हामीले नि गरेकै हो होइन राजेजाले गर्नु भइरहेकै हो मेबी ट्वाइस के हो टु टेक्निकल हल्का ड्यानी मगा स्किल गाइज हामी नि फेरि नेपालमा पसेपछि त अलिअलि त आउँछ नि गाइज कहाँ त्यस्तो हो ए भन्ने बित्तिकै लडिन्छ क्या हो अगाडिको ट्रेलमा घुटुङडुङ घुटुङडुङ होला घुटुङडुङ घुटुङडुङ ए हिलो रे हिलो भन्ने बित्तिकै ट्रक एक ओए दुई तिन चार पाँच आन्चोटि त्यो गरेसी त पुगिन्छ नि त बाहिर हिलोको यस निस्किहाल्यो वहाँ यो त खोता टिकटक बनाउने पार्क रहेछ नि त बनाइदिउँ क्या एउटा फुलै फुलहरू फुलिरहेछ हजुर हजुर मैले स्ट्राबामा हाल्नै बिर्सेँ है गाइज योपालिको राइड म एकचोटि फेरि आउँछु अब अनि त्यति बेला चाहिँ स्ट्राबा गरौँ राइट टेक अ राइट एन्ड द टेक्निकल ड्रप त्यहाँबाट नि त ड्रप जस्तो चट्टबारमा आकाश दाई आउनुहुन्छ चट्टलार गाइज के गम दाई पनि के हो साँच्चै कुदाउनु भयो त ओहो अलिकति हेली सस्तो रहेछ
टु गुड राइटमा हेर नि हरियाली, लेफ्टमा हेर नि हरियाली, अगाडि हेर नि ट्रेल। अब के चाहियो त हौ लाइफमा? ओ वाओ, टु गुड। एकछिन है दाई, होल्ड गर्नु त, त्यहीँ होल्ड गर्नु त, त्यहीँ होल्ड है। के हो? माई गड गाइज, माई टर्न, म लड्छु क्या हो? घुटुङटुङ। क्या दाने है, यहाँ ड्रोन सट लिन पाए? ड्रोनै छैन गाइज फेरि। वाओ, ओ माइ गॉड, वाओ, व्हाट इज दिस, ब्यूटीफुल फिलिङ। आनु यहाँबाट, यहाँ झरेर निस्किने हो अरे। वाओ, होटेलमा के झ्याउ रहेछ चाहिँ? साग थर्किन्छ अरे गाइज जस्तो। बाउ उ यस्तो हिलोमा अलिकति जोगाउँ भने को फुल सस्पेन्सनमा त कहिले काहीँ थर्किरहेको हुन्छ, हाटेलमा त कति थर्किने हो गाइज। हाइट यो हिलो नभए त खतरा हुन्थ्यो है। गुटुङटुङ, कत्रो पाल हो यो, पालमा त फेरि हराउँछ। यहाँ राजु दाले स्प्रिन्ट हान्ने भनेको म त सक्दिनँ गाइज, आइएम सरी। कत्रो खाल्डो माथि पो होटेल, म तल्लोबाट गइरहेको रहेछ, अर्को हिरो म गर्व है। धेरै दिनपछि सिका ल्याइपुग्यो। वाओ, फिलिङ अमेजिङ विथ थ्री अदर्स, ए टु अदर्स, सरी। यहाँ चिया खाने विचार छ, आज छोटो मिठो राइड है यो लुप। हिल क्लाइम कुन राजदाले के गर्छौ? हिल क्लाइम रे, ए फोन पायो तर क्लाइम गरियो को रहेछ फोनमा। गाइज, टु गुड हौ, टु गुड, छोटो मिठोमा नि फोनमा त के आइ त फोन चाहिँ हेरौँ न त यस्तो। सिकाले आज एमटी छ, आज भ्यू हेर्नु न गाइज, म त भ्यू हेर्दै दङ्ग परिरहेको छु, म फेरि यता आइराख्ने मान्छे है। टु गुड, अब चिसो घुटुङटुङ खाने अनि घुटुक घुटुक, त्यो ए घुटुक घुटुक खाने अनि घुटुङटुङ जाने। नि सबै डट बाइक चलाउँछ तर सबै त होइन, यो मोस्ट अफ द थिङ बाइक कुद्ने ठाउँहरूमा चाहिँ म किनभने घर चाहिँ प्रायः मैले यहीँ सिकेको क्या डट बाइक, ए हो यहाँ र त्यो तल फाँटमा सिकेको हो क्या। भर्खर के भन्नु भएर आएको छ एकचोटि भनिदिनु त, यो हात्ती डाँडा भनेर आरजीले हात्ती बन, हात्ती बन भन्नु, हात्ती जस्तो भएको भएर हात्ती बन भनेर। अब मर्गाउँबाट हेऱ्यो भने चाहिँ टक्क त्यो अगाडिको भाग चाहिँ टाउको, यो यहाँदेखि यहाँसम्म छ नि, हेर्नुहोस् होइन पज गरेर, यो चाहिँ यस्तो टाउको अनि यो सुन होइन, देख्दैन अब देखा नि अलिअलि त आएर हेर्नु आउनु जाँदा सिकाले होइन, तर अब यस्तो ट्राई गरौँ न, यो भिडियो पज गरेर यहाँ यस्तो होइन, यो हात्तीको यो सुन अनि यहाँ सुते जस्तो छ अरे, त्यसैले हात्ती बन रे। हजुर सर, वा हो म सिकारी दाइ, चट्टो पारामा ब्ल्याक टी पनि खाइयो। अब वी गो टु के अरे, खै के जे होस् यहाँबाट तल झर्ने अरे, अनि यहाँबाट झरेर भैँसीपाटी र चोबार पछाडिको त्यो ठुलो क्लाइम गरेर अनि सिधै भैँसीपाटी पुग्छ, छोटो मिठो राइड होइन। अब दाइहरू पनि सेटअप हान्दै, जे होस् खुसी लाग्यो आजको राइड, यो टक्क आएर चाहिँ यत्तिको अलिकति बाँकी छ ट्रेल, त्यो पनि फुटेज हेर्नुहोस् अनि त्यो पछि घर पुगिहालिन्छ। सो त्यही हो, अब चट्टो लाएर लेट्स कन्टिन्यू अन द राइड। पर छ नि त होइन, त्यसैले तपाईँलाई म लिन आउँछु नि दाइलाई। लेट्स गो।
यहाँबाट अब यहाँ मनी यो फर्स्ट टाइम नै गइरह आजको पुरै बाटो कसलाई वाट्सअप ढडा ढडा टेक्निकल छ कि आऊ आगे त चस्मा खसेन भन्नु है कत्रो ढुङ्गा हो यहाँ गोबर रहेछ गोबरबाट चाहिँ बचियो वाओ आई एम लभिङ दिस हाटेलमा नि कस्तो कुरा हो अघि मैले कुदाउनु नजानेको हो कि के भएको मैले चस्मा लगाइनँ क्या मेरो पावरवाला यही देखेन चस्मा लाउनु पऱ्यो ल बागमती खोला आइपुग्यो छेउमा ओ के यस्तो टेक्निक हो टेक्निक हो यहाँबाट ढडा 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 कालाई कालाई म त फेरि यस्तो कुकुर देख्ने बित्तिकै कालो कुकुरहरू काले भनिदिने सेतो होइन सेतो भनिदिने फेरि बुझ्छ पनि खैरालाई खैरे भनिदिने फेरि बुझ्छ पनि क्या तिनीहरूले वाइल्ड ह्याड टुकुर है त्यहाँ जम्प हान्ने ठाउँ आइपुग्यो धेरै दिनपछि जम्प आइपुग्यो यहाँ त पुरै के हो चेन्ज भएछ त सब अँ त्यही गरेर ल्यान्डिङ नै बनाइदिएको नि त हान्दिउँ हान्दिउँ इफ यु गाइज डोन्ट रेकग्नाइज दिस यो चाहिँ हाम्रो पहिला सुमन दाईले इनिसिएटिभ लिएर जम्पहरू बनाइदिनु भएको ठाउँ हो हाम्रो राजेश दाई यो नयाँ मेयर जम्प हान्न आउनु भइरहेको छ फुल स्पिडमा जोसमा हाटेलमा वाउ ल हान्नु भएन ए हाटेलमा त गाह्रो है म हानु म घाँचो है त गाइज होइन यो फेरि अनुप मिस्टर अनुप दाई रे अनि अभिषेक ब्रोले आएर यो बनाएको हो अति ठुलो उनीहरूले हानेरै छैन जस्तो लाग्छ बनाएको मात्रै हो यो यहाँबाट सक्छ होला कति फिट होला Look at the view guys. Oh my lord. चलाएर जम्प पनि अलिअलि अलिअलि भन्दा एकचोटि हान्यो आज खासै एनर्जी पनि छैन आगो चाहिँ अलगढ विली हान्दैन त एउटा बाँकी छ तर दाईको एकदमै इम्प्रुभ भएको छ है हजुरहरूले भिडियो थ्रु हेर्नु भइरह होला अस्ति नगर कोर्टमा नि क्या हान्दिएको थियो दाईले विली कडा हाम्रो राजा जाएको अब यहाँबाट स्नेहा स्केयरबाट पछाडि क्लाइम्ब गर्ने अनि वी रिच हाम्रो डेस्टिनेसन एन्ड होइन यहाँबाट चाहिँ अब सबजना घर जाने होला बिस्तारै चढ्दै गरौँ अलिकति अनि माथि गएर अँ जम्प रे अब यहाँ आएको त जसिनु भयो जम्प केटिएम जाने रे भने मात्रै हो अब माथि पुगौँ एन्ड देन आई थिङ्क अन्त भग माथि सो यस लेट्स गो राइट अब बिस्तारै बिस्तारै सन डाउन भइसक्यो अनि अँध्यारो पनि हुन आँटिसक्यो यहाँबाट राइट लियो भने चाहिँ भैँसीपाडी पुग्छ हजुर म स्पिन गएँ होइन दाइ जोसिर यार दाइ अलिकति काटेको त जोसी पो रे अलराइट भैँसीबारी नै आइपुग्यो गाइज गुड ड्राइभिङ म्यान आज त एकदम म हान्ने प्लान छ सर्ट एन्ड स्विट है हान्यो अलराइट एकदमै अँध्यारो हुन आँटिसक्यो है इट इज अलमोस्ट सनसेट पनि भइसक्यो एन्ड वी आर हियर एट एउटा मोमेन्ट ठाउँ राज्य कसो हो राइट
राइट ए रमाइलो हल्का वार्म अप टाइप वार्म अप आज गुड भोलि अलिकति बेसी भोलि पर्सि अझै बेसी सन्डे रेस्ट सेटो खाने अँ सेटो खानु पर्छ आज भोलि भोलि ल कुदाउनु पर्छ जे होस् आजको राइड एकदम मिठो धन्यवाद आज नमनको ब्लग भोलि मेरो ब्लग यो ब्लग पछिको ब्लग चाहिँ राजु दाको नि हेर्नुहोस् राजु दाले नि खिच्नुहुन्छ साइक्लिङको दाइले आजकल धेरै डट बाइकिङ गर्दैछ म देखिरहेको छु सबैलाई गाली गर्न But that is it for today. I hope you guys enjoy the trail. I know. And yeah, just travel much. Just not be sorry. Sorry. My next time, very good. So I know. Tidi bande ma. Thank you for watching. And if you reach here, thank you for the support. Unza. Baro da sauces ani aja. So tidi bande ma. Once again, thank you. And I'll see you guys in the next vlog.